Ya jadi puni ya citra mah, amnu baga ada yang waktu itu jiwor lagi, wale bulan mau khujda khujda puni, karya kerja mau sebutnya khujda khujda puni, terus semai pugi naya ni do, yosku nimiti saya sancal ujul lagi nih ya, dheri kurasa dengkari kau sunu baku cah, kesini, yuk karya kerja mau bulan soal mah, mulai laksa jasam mah, kami karya kerja permu waktu itu nih, cipgesta ayo bani, kami wakani kurasa harus sunne, saat yos sergari maaf dona unca. तो यहाँ हामी धेरै भारी वर्गमा सबैले बोलिरहनु पर्छ भन्ने कुरा पनि हुँदैन तैपनि यहाँको विशिष्ट क्षमताका हिसाबले यहाँ धेरैवटा आदर्श साथीहरु यहाँका जनप्रतिनिधि साथीहरु सामाजिक न्यायका लागि विकासका लागि अगाडि बढ्ने थुप्रै पार्टी प्रतिनिधि साथीहरु हुनुहुन्छ उहाँहरुले प्रतिनिधित्व गरेर पनि के आफ्ना मतहरु चाहिँ आफ्ना सुझावहरु यहाँ राख्नु भएको छ त्यो भनेको आगामी दिनहरुमा यो विद्यालयको लागि र यो क्षेत्रको लागि सहयोगी भूमिकाको हिसाबले उहाँहरु बोल्नु भएको छ त्यसैले विशेष गरेर यो कुरालाई म मना गर्न चाहन्छु स्वयं आयोजक टिमले पनि यसो महसुस गर्ला दोस्रो कुरा मेरो बायाँतिर के दायाँतिर धेरै अतिथि साथीहरु हुनुहुन्छ उहाँले पनि यसलाई शुभकामना दिने कुराहरुमा उहाँहरुको पनि तयारी थियो होला तर समय नभएर पनि उहाँहरु मजाले ढुक्कका साथ बसिराख्नु भएको छ विद्यालय भाइ बहिनीहरु मजाले ढुक्कका साथ बसिराख्नु भएको छ यसमा हामीले आत्ति हाल्नुपर्ने कुराहरु छैन त्यसैले यहाँ बोल्ने सवालमा हामी को पुरुष को महिला को या पिछडा वर्ग भन्नेको कुरै त्यो सवाल हुँदैन त्यसैले प्रमुख पात्रले यसलाई बोल्यो भने सबै विषयवस्तु समेट्न सक्यो भने हामी त्यसलाई नै हामीले मान्ने हाम्रो प्रचलन हुन्छ यो कुरामा आदरणीय अतिथि साथीहरूले तपाईँहरूलाई बोलाउन खोज्दा खोज्दै पनि यहाँले आफ्नो घर फर्किँदा मन अमिलो गरेर अब यो म कार्यक्रममा जिन्दगीभरि जाने छैन भन्ने महसुस कदापि पनि यहाँ नगर्नु होला भन्ने कुरामा यहाँहरू सबैलाई विनम्र गर्न चाहन्छु र बाँकी कुरा म आफ्नो विषयवस्तु यहाँहरूलाई संक्षिप्त रूपमा म सपिन चाहन्छु र विशेष गरेर म प्रदेश सभामा निवासी भइसकेँ भन्दा पछिका दिनहरूमा यो क्षेत्रमा 14 वटा पर्छ कहिले 40,000 46,000 को मतदाता हामीसँग सङ्ख्या छ भने 60-70,000 को डाटा हामीसँग जनसङ्ख्याको हिसाबले यहाँ अगाडि आउँछ त्यसैले त्यो बेला हामी गठबन्धनको तर्फबाट हामीले यहाँ मत मागिरहँदा र यो क्षेत्रको विकासको लागि मैले प्रदेश सभाबाट गर्नुपर्ने कामहरूको बारेमा मैले आफ्नो मतदाता नावली र मतदाता दाजुभाइ दिदीबहिनीहरूसँग पनि केही कुराहरू मैले भनेको थिएँ त्यसैले हामीले चुनावी घोषणापत्र अनुसार र त्यो बेलाका उम्मेदवारको घोषणापत्र अनुसार यहाँ हामीले गर्नुपर्ने कामहरूको बारेमा अन्तको भन्दा यो कैलाली 2 नम्बर क्षेत्रको यहाँ धेरै कामहरू अगाडि बढाएको मलाई आफूलाई एउटा अनुभूति भएको छ र यसको निम्ति त्यो मैले मात्र गरेको होइन मैले यहाँका जनताको आवाजहरू त्यो सदनमा पुर्याउने मेरो जिम्मेवारी हो र त्यो जिम्मेवारीमा पछाडिबाट मलाई हेल्प गर्ने मेरा आदरणीय पार्टीका साथीहरू टिमका साथीहरू र यो क्षेत्रका आदरणीय नागरिक समाजका साथीहरू बुद्धिजीवी साथीहरू सचिववर्गका साथीहरू र विद्यार्थी भाइ बहिनीहरू र मेरा आदरणीय अभिभावकको गुनासाहरू सुझावहरू लिएर मैले प्रदेश सभामा बोल्ने र त्यो बोलेका कुराहरू चाहिँ लागू गर्ने प्रदेश सरकारले हो यो कुरा मैले त्यो पुर्याउनुको निम्ति म जुन कोरिडोरको एउटा रूपमा काम गरेको छु आजको दिनसम्म माननीय मुख्यमन्त्रीजीको सहयोगबाट प्रदेश सरकारको सहयोगबाट यहाँ जति पनि बोलेका कुराहरू छन् ती पुरा हुँदै अगाडि बढेको कुराहरू हामीलाई अनुभूति भएको छ म धेरै पाठमा नगएर केही संक्षिप्त कुरा र मूल्यमूल कुराहरू भन्न चाहन्छु हामीले यो क्षेत्रलाई स्वास्थ्यको हिसाबले पहिलो कुरा 50,000 हस्पिटल बनाउनुपर्छ भनेर हामीले लम्कीचुवामा एउटा हस्पिटलको एउटा सुरुवात गरेका छौँ अहिले त्यो हस्पिटल करिब 22-25 करोडको हारिमा तपाईँले हेर्न सक्नुहुन्छ लम्कीचुवा वडा नम्बर 10 को चुवा बजारको दक्षिण करिब 100 मिटर दक्षिण जानुभयो भने त्यहाँ संरचना बन्दैछ र यसको निम्ति हामी अर्को करिब 12 करोडको हारिमा केही दिनभित्रै त्यसको शिलान्यास गरेर माननीय मुख्यमन्त्रीज्यू र विशेषगत मन्त्रीज्यूलाई लिएर हामीले त्यो शिलान्यास गर्ने अर्को भवनको तयारी हुँदैछ त्यसैले पनि के भन्नुहुन्छ भन्दा हामीले स्वास्थ्य क्षेत्रलाई प्रमुख हिसाबले दिएर यहाँ कामहरू गरेका छौँ दोस्रो कुरा यही पालिकामा मैले सामुदायिक स्वास्थ्य इकाइहरू धेरै बनाएका छौँ अहिले रानीकुटामा मैले अस्ति गएर हेरेँ त्यो अहिले तपाईँको चाहिँ कार्यक्रमहरू अथवा त्यहाँ सुचारू अगाडि बढेको म देखिरहेको छु वडा नम्बर 4 को नौनिया र निमाबुजीमा गत वर्ष मात्रै हामीले 2 भवनहरू पुरा गरेका छौँ र यो प्रतिक्रिया वडा नम्बर 1 मा अहिले 1500 को सामूहिक हस्पिटल त्यहाँ बन्दै छ त्योभन्दा अगाडि हामीले बस्ती सेन्टर करिब 25 लाखको हारिमा त्यो बनाएको रेकर्ड आज हामीसँग छ दोस्रो कुरा यही वडाको पृथ्वीपुर कोटा तुल्सीपुर सामुदायिक स्वास्थ्य इकाइमा हस्पिटलमा हामीले 2500 को बस्ती सेन्टर गत वर्ष बनाएर हामीले त्यसलाई हस्तान्तरण गरिसकेका छौँ भने हामीले केही सामुदायिक इकाइहरू तपाईँको वडा नम्बर 5 को छराईमा वडा नम्बर 5 को भुरुवामा हामीले एउटा सामुदायिक स्वास्थ्य इकाइ बनाएका छौँ त्यो भनेको नर्मली हिसाबले तपाईँको आकस्मिक हिसाबमा
त्यहाँ केही सहुलियत हाम्रो बिरामीलाई होस् भनेर त्यो फर्स्ट एडको लागि चाहिँ फर्स्ट एडको लागि नै त्यहाँ उपचारको एउटा व्यवस्था गरिने ती इकाइहरू हुन्। त्यसैले हामीले स्वास्थ्यमा यति कामहरू गरेका छौँ र आगामी दिनमा हामीले के अगाडि बढाउँदैछौँ। दोस्रो कुरा, आज शिक्षाको कुरा मुख्य भएको हुनाले शिक्षा सम्बन्धी सायद हाम्रो पहिलो विकास हो। त्यसैले आज शिक्षालाई हामीले प्राथमिकता राखेर आज यो देशमा जति पनि हामीले विकास गर्नुपर्ने हुन्छ शिक्षा नै हाम्रो विकासको मुख्य मेरुदण्ड हो। त्यसैले आज मेरो अगाडि मैले करिब 1200-1500 हाराहारीमा धेरै भाइ बहिनीहरू देखिरहेको छु। आज उहाँहरू प्राविधिक धारको स्कुल भएको हुनाले पनि भोलि त्यो शिक्षा उहाँहरू चाहिँ हासिल गरेर यो देशमा चाहिने जनशक्तिको हिसाबले आज त्यही विषय हिसाबबाट अगाडि बढ्ने हो। त्यसैले हामीले जुन जुन ठाउँमा जहाँ जहाँ विकास गर्नुपर्छ हाम्रो समाजको लागि शिक्षा भनेको नै पहिलो अभ्यास हो, शिक्षा भनेको नै पहिलो विकास हो। त्यसैले यो शिक्षा नै हामीले पहिलो प्राथमिकता राखेर जाने हो भने आज यो यसको गरिबीहरू हट्नेवाला छ, बेरोजगारहरू हट्नेवाला छ, अन्य पूर्वाधारमा चाहिँ हामीले विकास गर्नुपर्ने अवस्था छ। आज कानुनका कुरामा हामीले धेरै कुराहरू चाहिँ हामीले यति अन्याय त हुँदैनन्। त्यसैले मुख्य जनशक्ति भनेको नै शिक्षा हो। आएर यो शिक्षालाई हामीले हरेक तहमा अहिलेको प्राविधिक धारदेखि लिएर जो वैज्ञानिक शिक्षा कुराहरू हामी अगाडि बढाएका छौँ यी कुराहरूमा हामीले ध्यान दिँदैनौँ भने आज शिक्षा नै भनेको यो देशको सबभन्दा ठुलो विकास हो। आज यो शिक्षा नै अङ्गीकार गर्ने विद्यार्थीहरूले इन्जिनियरिङ पढ्छ, उसले नै यो स्कुलको भवनको बाटो र बाटोघाटोका उसले नक्साहरू बनाउँछ। आज यही शिक्षाले नै गर्दा यहाँ डक्टरहरू बनेको कुराहरू छ, न्यायालयमा कानुन बनेको कुराहरू छ, विद्यालयबाट गएको मान्छेले चाहिँ पढे भोलि यहाँ नेता बनेको कुराहरू छ र वकिल बन्ने कुराहरू छ, विद्यालय टिचर बनेको कुराहरू छ। र यो विकास भनेको नै पहिलो विकास भनेको नै शिक्षा हो। त्यसैले विद्या यो शिक्षालाई हामीले हरेक ठाउँमा लागू गर्नुको निम्ति आज हामीले लागू गर्दै गएका छौँ। म यहाँ तपाईँहरूलाई भन्न चाहन्छु, सायद जतिखेर हामीले केही कुराहरू उठाएका थियौँ, आज खुल्ला विश्वविद्यालयको कुरा हामीले उठाएका थियौँ, प्राविधिक धारका कुराहरू हामीले कुरा उठाएका छौँ, सायद त्यो बेलाको सरकार, हाम्रो त्यो बेलाको प्रधानमन्त्री, हाम्रो पार्टीको अध्यक्ष कमरेड प्रचण्ड जति बेला प्रधानमन्त्री बन्नुभयो र गिरिराज मणि पोखरेल शिक्षा मन्त्री भन्नुभयो, उहाँ पटक पटक शिक्षा मन्त्री भन्नुभयो, त्यहाँभन्दा पछि अहिले तपाईँ नेपालका हरेक ठाउँमा हेर्नुहोस् आज यो शिक्षालाई हामीले प्राविधिक धारमा जोडेर हाम्रो एग्रिकल्चरमा होस् या पशुमा होस् या कम्प्युटरमा होस् या अन्य शिक्षामा होस् आज हामी हाम्रो नजिकै घर पाइभएका विद्यार्थी भाइ बहिनीहरूले आफ्नै घरमा खाना खाएर उसले चाहेको विषय पढ्नको लागि आज यही विद्यालयमा कम्प्युटर शिक्षा पढाइ भएको छ। सायद त्यो कम्प्युटर शिक्षा पुर्याउनको निम्ति त्यो बेला माननीय गिरिराज मणि पोखरेल त्यो विज्ञान तथा शिक्षा प्रविधि मन्त्री हुनुहुन्थ्यो, मलाई अहिले पनि सम्झना छ। हाम्रो विद्यालयको पर यहाँको म्याडम उहाँ धेरै सक्रिय हुनुहुन्छ, यहाँको समितिका अध्यक्ष धेरै सक्रिय हुनुहुन्छ। आज उहाँहरू दुइटैको तालमेलले गर्दाखेरिमा यहाँ धेरै विकासका संरचनाहरूदेखि लिएर अन्य कार्यक्रमहरू यो स्कुलमा आउन जरुरी पनि भएको छ, आएको पनि छ। त्यसैले पनि म उहाँहरू विद्यालय परिवारदेखि लिएर सम्पूर्ण यहाँ साथीहरू सरहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। उहाँले एकदम निदाउर मुखले मलाई भन्नुभएको थियो, मैले तपाईँको चाहिँ जिल्ला शिक्षा कार्यालयमा कम्प्युटर क्लासको लागि एउटा निवेदन दिएको छु मान्यज्यू, र उहाँले भन्नुभएको थियो पक्कै पनि त्यो नीतिमा र कानुनमा त्यो मिल्ने खालको छ भने तपाईँ नआत्तिनुहोस्, यसको लागि म पहल गर्छु भन्दा पहिलोचोटि सायद यहाँ कम्प्युटर इन्जिनियरको लागि हामीले क्लास ल्याएर अहिले करिब 2-3 वर्ष भयो यसको पढाइ सुरुवात भएको जस्तो मलाई लाग्छ भने हामी यति कामहरू अगाडि बढेका छौँ। दोस्रो कुरा, यहाँको विद्यालयको समस्याको लागि म एकपल्ट रानीकुण्डाको चौधरी माविमा त्यहाँको विद्यालय परिवारले उहाँसँग भौतिक संरचना थिएन र उहाँसँग पैसा थिएन, आम पब्लिकबाट उहाँले मागेको आधारबाट त्यो पैसा जम्मा गरेर त्यहाँ विद्यालय भवन बनाउने तयारीमा हुनुहुन्थ्यो। सायद त्यसको अध्यक्ष मनुषी आचार्यजी हुनुहुन्छ, अघि नै यहाँ मैले आएको देखेको थिएँ र त्यो कार्यक्रममा म आउँदा मैले के भने भन्दा तपाईँहरूसँग सरकार छ, तपाईँहरूले चुनाव जिताएको जनप्रतिनिधि सरकारमा छ, प्रतिनिधि सभामा छ र प्रदेश सभामा छ, तपाईँहरूले चाहेको मान्छे मुख्यमन्त्री छ, तपाईँहरू अरू कुनै विद्यालयको लागि हो भने मायाकै गर्नु जरुरी छ, तर विद्यालयको विकासको जो भौतिक समस्याको लागि गर्नु जरुरी छ भने त्यो कदापि गर्नु जरुरी छैन। मैले यो विद्यालयमा के सहयोग गर्नुपर्छ, म सरकारमा यो कुरा आज उठाउँछु भनेर त्यहाँ मैले भनिरहँदा उहाँसँग जग्गा किन्ने पैसा थिएन, सरकारले त्यो जग्गा किन्ने ठाउँमा पैसा लगानी गर्न सक्दैन थियो र उहाँले जग्गा किन्न सक्नु भएन, तैपनि उहाँले कार्यक्रम सम्पूर्ण गर्नुभयो र कति साथीहरूले त्यो चन्दा दिनुभयो दिनुभएन त्यो उहाँको समितिको पाटो हो।
तर मैले त्यही माटा के भनिरहँदा भन्दा मैले भन्ने कि यहाँ हाम्रो विद्यालयका छ के रे यो वडामा र यो पालिकामा छ वडा वडाहरू छन् र कतिबेर दुईटा वडामा दुईटा दुईटा माविहरू छन् र बाकी सामुदायिक र अन्य मिलाएर हामी 17 18 वटा विद्यालयहरू छन् र अब विद्यालयको भौतिक संरचनाको लागि यी साना साना टहरा बनाएर छैनन् यी सबै तीनटा टहरा हटाउने अभियानमा म लागेको छु र प्रदेश सभाले आगामी दिनमा यी तीनटा टहरा बनाउने हैन दुई कोठाको भवन बनाए पनि तब लेन्डर सहित बनाउँछ भूकम्प रहित बनाउँछ र यो अभियानको नेतृत्व हामीले गर्नुपर्छ भनेर भनिरहँदा अहिले विद्यालयको चाहिँ तपाईको चाहिँ यी ब्लकहरू हटेका छन् दुई कोठे भवनको 18 लाख पैसा आउँछ र त्यहाँ भवन सबै लेन्डर वाला आउँछ चार कोठे भवनको चाहिँ पुरै लेन्डर वाला पैसा आउँछ के रे भवन बन्छ र यी तीनका छानाहरू सब हामीले हटाएर मुख्यमन्त्रीको नेतृत्वमा यो अभियान हामीले प्रदेशभरि लिएका छौँ त्यो किन भन्नुहुन्छ भन्दा म कुनै बेला पार्टीको संयन्त्रबाट दलको तर्फबाट म जिल्ला विकास प्रतिनिधि हुँदा यस्ता चरित्रका मान्छेहरू थिए पुरै कल्चर बिग्रेको थियो अनि ब्लक ल्याइदिने अनि मान्छेलाई चाहिँ बिगारिदिने अनि यहाँ विद्यालयका विद्यार्थीहरू अभिभावकहरूले रात दिन त्यहाँ कुर्नुपर्ने अवस्था थियो आज यो संरचना हामीले हटाएका छौँ पानीबाट होस् घामबाट होस् हामीलाई पचाउको लागि पनि त्यो सजिलो भएको छ दोस्रो कुरा भूकम्प रहित पनि भएको छ आज यो प्रदेश सरकारले यो गाइड गरेको कुराहरू म यहाँलाई भन्न चाहन्छु हो त्यसैले त्यो वडामा अब हामीले यति मात्र भएर हुँदैनन् त्यसैले आगामी दिनमा अब 12 कोठाका 16 कोठाका भवनहरू पुरा ठुल्ठुला बिल्डिङ बनाउनुपर्छ भनेर त्यो अभियान हामीले अगाडि बढाउँदा अहिले सायद तपाईँले कट्टीपुरमा अहिले त्यो भवन लगभग पुरा हुने बेला भएको छ बालकनी माविमा त्यसपछि त्यहाँको विद्यालयको पर र त्यहाँको अध्यक्ष हाम्रो मिथुनजी हाम्रो स्वयंटङ्ग हाम्रो हरिजी हरि अधिकारीजीहरू म कहाँ पुग्नुभयो र मैले के सुझाव लिएँ भन्दा यी साना साना भवन माग्नुहोस् र तपाईँहरू डिपिआर बनाउनुहोस् यसको लागि पालिकामा म भनिदिन्छु र बाँकी भवनको लागि कुन चाहिँ फाइनेन्सियललाई मैले खोजी गर्नुपर्छ कुन चाहिँ मन्त्रालयमा हामी जानुपर्छ त्यो मेरो जिम्मेवारी भन्दा हामीले त्यो भवन अहिले बन्दैछ रानीकुण्डामा त्यो भवनहरू बन्दैछ बिचमा लकडाउनले गर्दा स्वयं घाटा भयो र केही ठेदार भाग्यो भन्ने कुरा सुने र पछि त्यो समन्वय म गर्न मसँग हुन सकेनन् त्यसैले रानीकुण्डाको जगदेवीमा र बालकन्या माविमा पहिलोचोटि 1 करोड 13 लाख पैसा आउँदा त्यहाँका साथीहरूले अलिकता यो विद्यालय व्यवस्थापन समिति मार्फत काम गर्नुपर्छ भनेर त्यो पैसा लास्ट उसमा चाहिँ रिटर्न भएर गयो हाम्रो प्रदेश सम्पूर्ण भन्ने एउटा पैसा थियो अनिवार्य कारणमा त्यो ठेका लगाउनु पर्थ्यो त्यो साथीहरूले मान्नु भएन र पैसा फर्केर गयो र पछिल्ला दिनमा अहिले तपाईँले हेर्नुहुन्छ अहिले पनि यो विद्यालयको लागि अस्ति माननीयजीको माननीय मुख्यमन्त्रीको लेटर प्याडमा हामीले राष्ट्रपति सचिव सुधार कार्यक्रमबाट हामीले 4 कोठे भवन अहिले स्वीकृति भएको छ सायद अब हप्ता महिनामा त्यो तपाईँको चाहिँ यहाँ शिलान्यास हुने होला छ दोस्रो कुरा मैले प्रहरज्यू र यहाँको अध्यक्षज्यूलाई मैले भनिरहँदा अब यी टहरा भत्काइदिउँ हामी र बाँकी कुरा के हो भन्दा यहाँ 12 कोठे भवनको लागि उहाँहरूले डिपिआर बनाउनुभयो त्यो डिपिआर राष्ट्रिय योजना आयोगबाट आगामी वर्षको कार्यक्रमको लागि हाम्रो माननीय मुख्यमन्त्रीले अस्ति नै त्यो काठमाडौँ गएर त्यो एन्ट्री गर्नुभएको छ मलाई विश्वास छ अब चैत्र पहिलो हप्ताभित्र अब प्रदेश के अरे यो सङ्घ सरकारले राष्ट्रिय योजना आयोग मार्फत हामीले 5 देखि 6 करोडको हारिमा त्यहाँ चाहिने पैसा हो र यो त्यो पैसा आगामी वर्षमा सायद त्यो समयले साथ दिएको छ भने हामी स्वयं फेरि मुख्यमन्त्रीजीलाई ल्याएर त्यो 12 करोड 16 करोडको भवनको लागि हामी शिलान्यास गर्ने कुरा पनि म यहाँलाई भन्न चाहन्छु दोस्रो कुरा यति मात्र होइन हामीले श्रीमाली कोटा तुलसीपुर त्यहाँको पर हाम्रो तारा जोशी शर्माको आउनुभएको थियो मान्यज्यू अब यो भवन कसरी बनाउने होला भन्दा मैले त्यही आइडिया दिएँ र उहाँले त्यो आफ्नै लगानीमा उहाँले 2 देखि 2.5 लाखमा कति लगानी गरेर त्यो डिपिआर बनाउनु भएको छ त्यो योजना पनि अहिले राष्ट्रिय योजना आयोगमा दर्ता भएको छ र यति मात्र होइन रानीकुण्डाको अधुरो भवन हामीले बनाउनु छ र बाँकी जहाँ जहाँ त्यति मात्र होइन हामीले कालिका मावि नौनियामा धेरै समय लगाएर साथीहरूले चाहिँ त्यहाँ पनि डिपिआर बनाउनु भएको छ र त्यहाँ तपाईँको चाहिँ कृषि विषय बाली बिक्री विषय त्यहाँ पढाइ हुँदैछ र श्रीमारी कोटा तुलसीपुरमा त्यहाँ ब्याटरी विषय पढाइ हुँदैछ यी सबै ठाउँहरूमा हामीलाई टाढाबाट आउने विद्यार्थी भाइ बहिनीका लागि उहाँलाई आवासको असुविधा हुने छैन हामीले पक्कै पनि सुरुवात गर्छौँ भनेर हामी लागिरहेका छौँ त्यसैले यहाँ तपाईँको चाहिँ कालिका माविन नौनियालाई पनि हामीले राष्ट्रिय योजना आयोगमा हामीले माग गरेका छौँ र 5 देखि 7 वटा हामीले केही योजनाहरू सम्पूरक भन्ने र विशेष भन्ने एउटा शीर्षक हुन्छ सायद यहाँलाई त्यो कुरा थाहा छैन हामी बिस्तारै यहाँलाई त्यो कुरा बुझाउने प्रयासमा जानेछौँ त्यसैले राष्ट्रिय योजना आयोग मार्फत ठुलो राशिको पैसा ल्याएर हामीले यो क्षेत्रको विकासको लागि हामी काम गर्दैछौँ।